नमस्कार सेवा सेमुना नेपाली साहित्य सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज आदिमावाज अनलाइन टिभीमा यहाँलाई स्वागत छ आज नेपाली साहित्य जगतका मूर्धन्य कवि जसराज किरातज्यूसँग आदिमावाज अनलाइन टिभी र देश पोस्ट अनलाइन टिभीले एकैसा प्रसारण गरिरहेका छौँ आउनुहोस् उहाँसँग गरिएको कुराकानीतर्फ तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु म आफूमा अलिकता छु अलिकता एउटा सानो बिन्दु जति म आफूमा अलिकता छु अलिकता एउटा सानो बिन्दु जति सहरको <laughs> लेखक कविहरू र गाउँको लेखक कविहरूमा धेरै अन्तर पर्छ गाउँलेमा बसेर गाउँको परिस्थिति हेरेर गाउँको परि के छ परिवेश कस्तो छ त्यसलाई ले लेख्ने मान्छेहरूको कवितालाई वास्तवमा त्यो चाहिँ वास्तविक र सही कुरा हो भन्ने जस्तो मलाई लाग्छ जे भइराखेको छु मलाई मेरै बुइपाको माटोले नै यहाँ ल्याइ हो भन्ने मलाई लाग्छ मैले राम्ररी पढ्न पनि सकिनँ राम्ररी पढ्ने मौका पनि पाइएन एउटा सामान्य परिवारको एउटा गरिब परिवारको मान्छे हुँ त्यसैले गर्दाखेरि पढाइको विषयमा मैले ध्यान दिन सकिनँ नपढेकोमा आफूलाई एउटा विस्मत छ केटीकेटी हुँदाखेरिको कुरा त के थियो र मेरो त्यो कोही वस्तु प चराउने हो घाँस काट्ने हो सेउला बोक्ने हो त्यसो गर्ने हो अरू कुरा केही पनि खास थिएन मेरो त्यही पनि मैले केटी केटी अवस्थामा अब बाबुआमाले कसरी हुर्कायो त्यो त म जान्दिनँ पनि मैले जब अलि त म चेतना आयो ममा ज्ञान आयो उमेर चढ्दै गएपछि अलिअलि याद चाहिँ छ मलाई मलाई पढ्ने रहर चाहिँ थियो तर पढ्ने समय पाइनँ मेरो परिस्थिति मेरो पर, मेरो मेरो व्यवहार मेरो घर परिवारको अवस्था कमजोर भएकै कारण लेख्ने मैले धेरै कुराहरू गर्न पाइनँ इच्छा चाहिँ मलाई पहिल्यैदेखि जागेर आएकै थियो म अरूको वर्ग अरू साँच्ची भन्नुहुन्छ भने न भन्ने हो भनेदेखि राईको छोराहरूले पढ्नु हुँदैन भन्ने नै मेरो जब त्यो केटाकेटीको बेलामा त्यसैमा मेरो अलमल भयो पढ्नु हुँदैन हामीले पढ्ने होइन भन्ने नै मेरो बाबुको ठुलो चिन् चिन्ता थियो पढ्नु दिनुहुन्न थियो पढेर केही काम छैन हामीले त गरेर खाने हो भारी बोकेर हुन्छ कि हलो जोतेर हुन्छ कि जे गरेर हुन्छ जीवन निर्वाह गर्ने मात्रै हाम्रो सोच थियो त्यसैले गर्दाखेरि मेरो केटाकेटी जीवन त्यति राम्रो भएन त्यति साह्रो यसै गरेँ मैले भन्ने कुराको मलाई यादै छैन जस्तो यहाँले औपचारिक शिक्षा किनभने त्यो बेलामा अध्ययन गर्नको लागि पनि प्रशस्त विद्यालयहरू थिएनन् अनि सहजै पढ्न सक्ने अवस्था पनि थिएन तर औपचारिक शिक्षामा कसरी जोडिनु भयो यहाँ <coughs> त्यहाँ एउटा कुरो चाहिँ खोटाङ जिल्लामा मेरो बुपालाई म अलिकति श्रद्धा गर्दछु यस कारणले कि खोटाङ जिल्लामा सबभन्दा पहिलो विद्यालय बुइपानी हो चम्पावती अहिले माध्यमिक विद्यालय छ हाम्रो त्यो के प्लस टू छ त्यो स्थापना गर्ने मान्छे दुई तिनजनाको याद आउँछ मलाई अहिले सबै नै स्वर्गवासी भइसके एकजना मान्छे मात्रै बाँकी छ देवराज ढकाल नाउँ गरिएको जो एउटा नामुद व्यक्तित्व नि भन्नुपर्छ खोटाङको उनीको इच्छा मान्छेहरूले राईको छोराहरू पढ्नु हुँदैन भन्ने नै सोच राखिराखेको अवस्थामा राईको छोराले पढ्दा हुन्छ भन्ने किसिमको सोच चाहिँ उहाँले नै ल्याउनु भएको थियो त्यसै कारणले उहाँले त्यो विद्यालयको स्थापना गरिसकेपछि त्यसलाई पछि चौध साल तेह्र सालमा हाई स्कुल बनाइयो त्यसैले गर्दाखेरि पढ्ने मौका पाइयो अलिअलि पढ्ने मौका पाइयो तर मेरो पारिवारिक जिन्दगी र पारिवारिक अवस्था हेरेर मेरोमा मैले पढ्न नसक्ने नै स्थिति थियो त्यसैले गर्दाखेरि मैले कम पढेँ अनि मैले त बाबुलाई काम गर्नु सघाउनु पर्ने भयो मैले भारी बोकेर आठ कक्षसम्म पढेँ त्यस पछाडि बाबाले नपढ्नु पर्दैन पर अब भनेर बाहिर निकालेपछि मैले चाहिँ मेरो बाबुले भाँडाको व्यापार गर्नुहुन्थ्यो धातुको व्यापार गर्नुहुन्थ्यो भारी बोकेर मैले व्यापार गर्नु गाउँ गाउँमा गएँ उपखोला भन्ने हाम्रो हावाखोला फिटलाई उपखोला भन्छौँ त्यो फिटमा मैले चाहिँ जीवन धेरै दुई तिन वर्ष चाहिँ त्यतै बिता बिताएँ होला अनि त्यसैबाट नै पढ्दा पढ्दै पनि मलाई मेरा केही गुरुहरूले चाहिँ माया गर्नुहुन्थ्यो ममा अलिकति साहित्यिक प्रतिभा थियो कि क्या हो अलिकति साहित्यिक गतिविधि मेरो मस्तिष्कमा घुमिराखेका थियो कि के हो पनि पशुपति प्रसाद शर्मा गोरखबहादुर श्रेष्ठ तेजबहादुर बस्नेत नाम गरिएका मेरा गुरुहरूले ए तँ त लेख्न सक्छस् है पढ्न सक्छस् है बनाउनु लेख्न सक्छस् तँ लेख्न लो नपढे पनि तँ लेखिस् भने तँलाई एसएलसीसम्म पास गराउने हाम्रो अव्य भारा भयो भनेर मलाई पढ्ने त्यतिसम्म मौका भयो त्यसैले गर्दाखेरि लोभ लाग्यो मलाई पढ्नको लागि अनि किताबहरू चाहिँ मलाई मेरै गुरु गोरखबहादुर श्रेष्ठले नै भेला गरिदिनु हुन्थ्यो साहित्यिक किताबहरू उहाँले नै दिनुहुन्थ्यो त्यसबेला मधुपरको पनि चलिरहेका थियो भर्खर त्यसै बेला यो के रूपरेखा थियो रचना थियो त्यो पत्रिकाहरू त्यो किताब साहित्यिक पत्रिका काठमाडौँबाट उहाँले झिकाइदिनु हुन्थ्यो उहाँ आफै पनि कहिलेकाहीँ काठमाडौँ आउनुहुन्थ्यो नौ दिन लाग्थ्यो काठमाडौँ आउनुलाई यहाँबाट उहाँले त्यो किताबहरू बोकेर आफ्नै झोलामा बोकेर उहाँले मलाई लगिदिनुहुन्थ्यो त्यसैले गर्दाखेरि अलिकता साहित्यमा प्रोत्साहन भयो पढ्ने मौका पाएँ मैले अरू विषयलाई छोडेर मैले साहित्यमा चाहिँ अलिकता चासो चाहिँ राखेँ रामायण पढ्छ महाभारत पढ्छ अब यो आदि इत्यादि पढ्दै जाँदै जाँदाखेरि मलाई अलिअलि इच्छा लागेको हुनाले नि अब शिक्षा चाहिँ सर्टिफिकेटको निमित्त पढ्ने मौका नपाएकोमा आफैलाई अहिले पनि बिस्मत छ तर जे पढेँ जति पनि त्यसमा सन्तोष पनि गर्छु खास गरेर खोटाङ जिल्ला साहित्य कलाको हिसाबले चाहिँ एउटा धनी जिल्लाको रूपमा पनि चिनिन्छ त्यसमध्ये नेपाली साहित्य कविता विधामा जसराज किराती एउटा जिउँदो इतिहास हो आजको दिनमा राज्यले यो विषयमा सम्मान गर्नुपर्छ अथवा राज्यले यो विषयमा चाहिँ राज्यको आँखा पाउनुपर्छ भन्ने धेरै उदाहरणा छ खास गरेर साहित्य सिर्जनामै चाहिँ यहाँ कसरी लाग्नुभयो ती यसको एक खालको हुन्छ नि त म साहित्यमा लाग्नुपर्छ भन्ने कुरा कसरी आयो तपाईँले मलाई धेरै राम्रो प्रश्न गर्नुभएको हो तर यसलाई भन्नुको निमित्त मलाई अप्ठ्यारो के लागिरहेको छ भने मैले त्यत्रो ठुलो उजागर किसिमको साहित्यको अहिले उ गरिराखेका त होइन तर जे गरेँ वास्तवमा एउटा गाउँमा बसेर पनि त्यतिको गर्नु भनेको मेरो निमित्त त्यो नराम्रो कुरा पनि होइन त्यो वास्तवमा राज्यले के गर्नुपर्छ के गर्नु पर्दैन त्यो राज्यले सोच्ने कुरा हो तर राज्यले सोचेको जस्तो पनि मलाई कहीँ कहीँ लाग्दैन कहीँ कहीँ चाहिँ अलिअलि गऱ्यो है राज्यले पनि मलाई माथि उठाएकै हो ल्याएकै हो बोलाएकै हो दिएकै हो भने जस्तो पनि लाग्छ मलाई मैले राज्यसँग त लिनुपर्ने कुरा त मैले केही होइन किनभनेदेखि मैले दिनुपर्ने कुरो पनि राज्यलाई मैले पूर्ण रूपेण रूपमा दिन सकेको होइन तर जति दिएँ त्यो वास्तवमा मलाई साहित्य जगतले माया गरेकै हो साहित्य जगतकै कारणले गर्दाखेरि दशरथलाई खोटाङको एउटा गाउँले कवि भनेर चिनाउने काम चाहिँ गर्यो र राज्यले पनि त्यसमा मलाई स्नेह दिएकै हो सहानुभूति राखेकै छ म खुसी नै छु अब हुनु त हेर्नुहोस् यसमा राजनीति गर्नु हुँदैन भन्ने कुरा जो छ नि साहित्यमा राजनीति गर्नु हुँदैन भन्ने कुरा छ अलिकति यसमा चाहिँ म छोटोमा के भन्छु भने राजनीति जेमा पनि गर्दो रहेछ र राजनीतिले साहित्यलाई पनि आफ्नो पछि लगाउँदो नै रहेछ साहित्यमा जो पछाडि त्यो सरकारको पक्षमा लाग्दैन तिनीहरू तलै रहन्छन् जो सरकारको मा सरकार पक्षमा माथि जान्छन् तिनीहरू सामान्य साहित्यकारहरू पनि माथिल्लो स्तरमा पुगेको मैले देखेको छु र धेरैजना ठाउँमा धेरै ठाउँमा यो कुराहरू बहसको रूपमा पनि आउने गर्छन् साहित्यलाई वास्तवमा साहित्यको आफ्नो जगतलाई राजनीतिले पनि दिएको भए राम्रो हुन्थ्यो तर राजनीतिले उसको साहित्यकारलाई चाहिँ आफ्नो पिछ लघु बनाउने उसको गुणगान गाउने उसको भाट गर्ने उसको बारेमा मात्रै लेख्ने कहने बोल्ने भयो भनेदेखि त्यो साहित्य साहित्य हुँदैन त्यो मर्दो जस्तो हजुरको विचारमा चाहिँ साहित्य चाहिँ कस्तो हुनुपर्छ साहित्य वास्तवमा भन्नुहुन्छ भने राजनीतिभन्दा विशेष हो अरूभन्दा पनि विशेष हो साहित्यभित्र जीवन हुन्छ जगत हुन्छ जीवनलाई चिन्न सकिन्छ जगतलाई थाहा पाउन सकिन्छ जगत भनेको सांसारिक गति हो जीवन भनेको त्यसमा प्रयोग गरिने चिज हो त्यसैले गर्दाखेरि जीवन र जगतलाई जसले राम्ररी बुझ्न सक्छ त्यो साहित्यलाई बचाउन सक्छ त्यसले तर जीवन र जगत नबुझिकन नै राजनीति चाहिँ अगाडि जाँदो रहेछ त्यसै कारणले गर्दाखेरि राजनीतिभन्दा विशिष्ट हुन्छ है साहित्य साहित्य जगत विशेष हुन्छ भन्ने कुरा मलाई लाग्छ भनेको साहित्यले समाजलाई परिवर्तन गर्छ समाज परिवर्तनको एउटा सम्भाव हो भनिन्छ खास के हो त हजुरको विचारमा त्यो वास्तवमा हो क्या कविता माने साहित्यले जति कुरा भन्न सक्छ जति कुरा गर्न सक्छ राजनीतिले अरू कुराले कसैले पनि गर्न सक्दैन व्यापार व्यापारले पनि गर्न सक्दैन सम्पत्तिले गर्न सक्दैन भावनालाई अभिव्यक्त गर्ने काम र जनतालाई मान्छेलाई चित्त बुझ्ने वा मान्छेलाई यो हो जीवन भनेर चु जान पहिचान गराउने कुरा नै साहित्य हो त्यसो भए बसेर लामो समय यहाँले साहित्य सिर्जना गर्नुभयो कति वर्षदेखि यहाँले साहित्य सिर्जना गर्न थाल्नुभयो मलाई जहाँसम्म लाग्छ झ्याउरे कविता झ्याउरे गीतहरू लेख्दा लेख्दै म सायद बाइस सालदेखि बाइस वर्षको उमेरदेखि चाहिँ अब त्यो बेलामा भन्नुहुन्छ भने लोकमणि कविता लेख्नु कसैलाई पनि आउँदैन थियो गाउँमा के हो कविता के हो साहित्य त्यो कुरा त कसैलाई पनि थाहै पनि थिएन गाउँको मान्छेलाई मुनामदन कसैले पढाएको थियो भनेदेखि प्रेम लहरी कसैले पढाएको थियो भने त्यसलाई गीतको रूपमा लग लगिन्थ्यो र त्यो गीत, गीत गाउनेलाई साहित्य भन्थ्यो तर त्यसो होइन रहेछ साहित्य भनेको विशेष प्रकारले अर्कै चिज हो त्यसैले गर्दाखेरि मैले चाहिँ के सोचेँ भनेदेखि अब यो राम्रो कुरा होइन रहेछ म साँच्ची भन्नुहुन्छ भनेदेखि अलिकता पछिल्लो कुरा गर्छु मैले अघि पनि गोरखबहादुर श्रेष्ठको कुरा गरेको कु थिएँ गोरखबहादुर म दाजु भन्छु उहाँले नै मलाई दाजु भन्नुपर्छ तैँले भनेर भन्नुहुन्थ्यो अनि उहाँ म उहाँको भाइ भएर म बसेँ उहाँसँग उहाँको निर्देशनमा उहाँले पट लिएर बोकेर आउनुभएको जो पारिजातको किताब भुपी शेरचङको किताब गोपाल प्रसाद रिमालको किताब यिनीहरूको किताबहरू पढ्थेँ पढिसकेपछि एक कविता चाहिँ यस्तो पो हुने रहेछ लक्ष्मीप्रसाद देवकोटाले ले लेखेको मुनामदन भन्दा पनि प्रेमलोहरी भन्दा पनि के कविता त यस्तो पो हुने रहेछ त भन्ने कुरो मस्तिष्कमा घुसेपछि भुण, मैले त्यसैलाई पछ्याएँ त्यसैलाई मैले पछ्याएँ माधव कुमारलाई माधव उसलाई पनि बिर्सेँ उसलाई लक्ष्मीप्रसाद देवकोटालाई बिर्सेर अनि पारिजातको कवितालाई विशेष महत्त्व दिएँ भूपिषेचनको कवितालाई गोपाल प्रसाद रिमालको कवितालाई विशेष महत्त्व दिएँ अनि तिनीहरूकै अनुसरण गरेर तिनीहरूकै जस्तो लेख्न पाए पनि हुन्थ्यो जस्तो मनमा लाग्यो अनि त्यसरी नै मैले लेख्दै गएँ अनि त्यसैले गर्दाखेरि कविता मेरो कविता भयो खास गरेर नेपाली साहित्यलाई एउटा चाहिँ जीवन दिनको लागि प्रवासमा बसेर पनि साहित्य सिर्जना गरिरहनु भएको छ थुप्रै त्यस्ता साहित्यकार हुनुहुन्छ र गाउँबाट जो अर्ग्यानिक साहित्यहरू हिजोको दिनमा वास्तवमा चाहिँ जसराज किराती एउटा चाहिँ नेपाली साहित्यको एउटा चाहिँ महत्त्वपूर्ण व्यक्ति हो जो लामो समय गाउँमा बसेर यहाँले चाहिँ साहित्य सिर्जना गर्नुभयो पछिल्लो समय यहाँ सहरमा बसिरहनु भएको छ के भिन्नता पाइरहनु भएको छ वास्तवमा गाउँको भावना र सहरको भावना बिचको चाहिँ अलिकति तादन्यता के के रहेछ अलिकति बताइदिनुहोस् न यो गाउँमा बसेको मान्छेलाई गाउँले भन्छन् त्यो राम्रै कुरा हो गाउँमा बस्ने मान्छेलाई गाउँले नै भनिन्छ सहरमा बस्ने बस्नेलाई नै भनिन्छ तर अन्तर कत्रो छ भने गाउँको मान्छे र सहरको मान्छेमा सहरको लेखक कविहरू र गाउँको लेखक कविहरूमा धेरै अन्तर पर्छ यो हामी तल्लो स्तरको नै भनेर भन्छन् उनीहरूले तर हाम्रो लेखाइ जुन छ त्यो चिजलाई नै हामीले तलको चिजलाई नै टिपेर लेखेपछि त्यो तिनीहरूको भन्दा पनि अर्को हुन्छ त्यो तिनीहरूले लेखेको नक्कल हुन्छ बडो बनावटी किसिमको हुन्छ गाउँलेमा बसेर गाउँको परिस्थिति हेरेर गाउँको परि के छ परिवेश कस्तो छ त्यसलाई लेख्ने मान्छेहरूको कवितालाई वास्तवमा त्यो चाहिँ वास्तविक र सही कुरा हो भन्ने जस्तो मलाई लाग्छ त्यसैले गर्दाखेरि म कहिलेकाहीँ भन्ने पनि गर्थेँ पहिला पहिला अहिले पनि कहिले भन्ने गर्छु तपाईँहरू सहरवासी कविहरू तपाईँहरूको कविता म आजकल बुझ्न छोडेँ हाम्रो गाउँको कविता लेखिदिने कोसिस गर्नुहोस् न ता ता पनी, पनी अब तपाईँहरूले यो दुनियाँभरको कुरा लेखेर अब एउटा कविता कविताले लेख्दाखेरि साथीहरूको यी माथिल्लो स्तरको कविहरूको साथीहरूको देख्दाखेरि म छक्क लाग्छ म त्यो कविता बुझ्दिनँ पनि थाहा पनि पाउँदिनँ म भाग अब त्यो कम पढेको कारणले पनि हुनसक्छ त्यो पढ्दै नपढेको भन्नुपर्छ उनीहरूको छेउमा त मैले त होइन अब कत्रा कत्रा लेखक कविहरू छन् अब सबै मेरो भाग्य एउटा राम्रै कुरा हो सबैसँग मेरो चेन पहिचान चाहिँ हुन्छ छ तर उनीहरूको कुरा सुन्ने मात्रै हो म र अनि कहिले काहीँ मौका पऱ्यो भनेदेखि उहाँहरूलाई मैले अलिअलि उल्लीबिल्ली गर्ने हो मेरो त कवितै होइन नि तपाईँहरूको छेउमा त तपाईँहरूको कविता त मेरो जस्तो तपाईँहरूको जस्तो त म त लेख्नै सक्दिनँ त्यस कारण मेरो कविता कविता होइन त्यसै मलाई कवि भन्नुभयो तपाईँहरूले खेर जान्छ तपाईँहरूलाई भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ सरी है त्यस्तो कुरा होइन क्या तपाईँले जतिको तपाईँले अहिले भन्दै हुन्थ्यो अर्ग्यानिक छ त्यो अर्ग्यानिक कविता हामी कहाँ लेख्न सक्छौँ अर्काको हेरेर अर्काले बनाएको जस्तो गरेर हुनु पनि कति अप्ठ्यारो अप्ठ्यारो लाग्छ तपाईँले पनि पढ्नुहुन्छ त्यो पढ्नुहोस् ल कति त म बुझ्दै बुझ्दिनँ नि त बुझ्दिनँ भुपी शेरचन्दलाई नै म त मन पराउँछु क्या भुपी के भन्ने रहेछ भने मदन के पो के छ त्यो एउटा नबुझिने पर्सीको जरा यस्तो उस्तो लेख्ने मान्छेको हो त्यो ए कस्तो नाउँ बिर्सेको अहिले यार तर जे भए पनि अप्ठ्यारो कविता नलेखौँ भन्ने उनको भने क्या कविता सरल होस् सुबोध होस् सबैले थाहा पाउने सबैले चिन्ने अरू सामान्य गरिब परिवारले नपढेका मान्छेले पनि त्यो कवितालाई स्पष्ट बुझोस् अब धनी धेरै पढेको मान मान्छेलाई त कविता सुनाउनु पनि पर्दैन उनीहरू त आफै कविता लेख्छन् उनीहरूको कविता तलको मान्छेले तलको मान्छेको लागि लेखिन्न मलाई शैलेन्द्र सागरले भन्थ्यो क्या यति तिम्रो कविता त किन म त बुझ्दिनँ त हो भाइ भनेर भन्दाखेरि यो आजको लागि लेखेको होइन क्या यो भोलि पर्सिको लागि लेखेको हो आजको लागि त लेखिहाल्छ नि भोलि पर्सिको लागि लेख्ने हो त हामीले भनेर मलाई भन्दाखेरि अनि मैले जिस्क्याउँथेँ क्या उसो भए त भोलि नै बाँच्छ तिमी आज चाहिँ नबा नबाज्दा भइहाल्छ नि आजै मऱ्यो भने भइहाल्छ नि किन बाँचिरहने भोलिको लागि बाँच्ने हो भने त भोलि नै जाउन भनेर भन्थ्यो हेर् खालि तिमी नचाहिने कुरा गर्छौ भनेर भन्नुहुन्थ्यो अनि सु परसु दाईले सम्झाउनु क्या मलाई लेख तिमी जुन स्तरमा लेखिराखेका छौ त्यो स्तरमा अरूले लेख्दैनन् तिमी दोस्रो भोपी हुनसक्छौ क्या भनेर भन्नुहुन्थ्यो कताको दोस्रो न तेस्रो त्यो भुपी नराइगो आफू पनि लेख्न सकिएन भनेको यहाँको तिनवटा प्रकाशित कृतिहरू छन् हजुर अब खास गरेर हामीले पछिल्लो समय यहाँको प्रकाशित कृति दशरात किरातीका प्रतिनिधि कविताहरू यी कविता यही कृति यही प्रकाशित कृतिबाट हामी केही कविताहरू सुन्छौँ हाम्रो सुन। दर्शकलाई यहाँले त श्रोताहरूलाई सुनाइदिनुहोस् न हवस् हुन्छ ल यो अब धेरै यो पञ्चायत व्यवस्थाको बेलामै नै लेखिएका कविताहरू हुने मेरा तर त्यसभित्र पनि केही चिज चाहिँ तपाईँले अघि मलाई प्रसङ्गवास भन्नुभएको थियो राजनीतिसँग नमिसिएकै राम्रो हुन्थ्यो भन्ने जस्तो कुरा आयो तर जहाँ त्यो चिज छ राजनीति जहाँनिर छ त्यहीँबाटै हामी हुर्केर आएको हुनाले त्योसँग सम्बन्धित चाहिँ हुने रहेछ तर त्यो बेलामा झुक्क्याएरै लेख्नुपर्ने परिस्थिति थियो आज त खुल्ला थिएन नि त त्यसैले गर्दाखेरि अलिअलि रुन्च्या कविता लेख्ने गर्थेँ क्या म विस्मत गर्थेँ अनि त्यही कविता एउटा पढ्छु ट्याम्के पढ्छु यो चाहिँ कविता शीर्षक हो ट्याम्के परशुराम उताबाट ट्याम्केलाई तिमीले हेरिरहेछौ मैले यताबाट हेरिरहेछु पर्छु निसन्देह हामी एउटै कुरालाई दुईतिरबाट हेरिरहेछौँ आकाशलाई अलिकता ढाकेर यसो भनौँ आपस्तमा हामीलाई ढाकिदिएर त्यो आफू अग्लो हुनुको अभिमान बोकिरहेछ आकाशलाई अलिकता ढाकेर यसो भनौँ आ आपस्तमा हामीलाई ढाकिदिएर त्यो आफू अग्लो हुनुको अभिमान बोकिरहेछ र हामी आ आफ्नो बिन्दुको आकाश उडेर उभेका छौँ सायद म त्यसैको छेउतिर उभेको बा उभ्न नसकेको आकृतिमा छु यो चाहिँ सात्य सत्य हो कि त्यो ट्याम्के एउटा आकाशलाई दुई फप्लेटा पारेर हामी बिचमा उभिएको छ यो चाहिँ सत्य हो कि त्यो ट्याम्के एउटा आकाशलाई दुई फप्लेटा पारेर हामी बिचमा उभिएको छ ट्याम्के एकातिर उकालाहरू चढेर त्यो अग्लो पनि छ अर्कोतिर ओह्रालाहरू झरेर दर त्यो होचो पनि छ तिमी उकालाहरू चढ्छौ म ओह्रालाहरू झर्छु पर्छु निसन्देह एउटै ट्याम्केमा हामी दुईवटा यात्रा हिँडिरहेछौँ त्यहाँ ट्याम्केमा देख्नेहरूले इन्द्रेणी टाँगिएको पनि देखेका छन् त्यहाँ डढेलो पनि भेटेका छन् र त्यो इन्द्रेणी त्यो डढेलो यता मेरो यात्राको पच्चापमा दुख्छ त्यो इन्द्रेणी त्यो डढेलो यता मेरो पच्चापको प यात्राको पच्चापमा दुख्छ मेरो सपनाको आगोमा त्यो फुस्छ खरानी खस्छ र परशु मरेको मेरा सपनाका आगाहरू टाँगेर आकाशमा म ट्याम्केलाई छोप्न खोज्छु र परशु मरेका मेरा सपनाका आगाहरू टा टाँसे टाँगेर आकाशमा म ट्याम्केलाई छोप्न सक्छु खोज्छु सायद यो विडम्बना हो कि आफ्ना नियतिहरू उचालेर म ट्याम्के उभिन खोज्छु मैले आफ्नो उचाइमा ट्याम्केको घाम झुल्का र भाव भुवाधार मौसमलाई बोकि हिँड्न खोइ कहाँ सक्छु र मैले आफ्नो उचाइमा ट्याम्केको घाम झुल्का र भुवाधार मौसमलाई बोकी हिँड्न खोइ कहाँ सक्छु र खोइ कहाँ क्षितिजको अडेस गरेर म विश्राम लिन सक्छु र मैले ट्याम्केमा देखेको इन्द्रेणी आफ्नै रङहरूमा मेटिएको रिक्तता देख्छु मैले हेरेको क्षितिज पनि आफ्नै शून्यतामा क्षतिग्रस्त देख्छु र हरेक पटक मेरो ट्याम्केमा केही न केही दुर्घटना हुन्छ केही न केही विघटन र विध्वंस भइरहन्छ अर्थात् रह हरेक पटक म आफ्नो आकृतिमा कहीँ न कहीँ मरिरहेको हुन्छु पर्सु तिमीले ट्याम्केका ट्याम्केका लाली गुराँसका रङहरू तिम्रो फुलबारीमा सारेका छौ पर्सु तिमीले ट्याम्केका लाली गुराँसका रङहरू तिम्रो फुलबारीमा सारेका छौ कमसेकम केही पुतली र भमराहरू त्यहाँ उडेका गुनगुनाएका सुन्दै हेर्दै गरेका पनि छौ तिम्रो आँखामा ट्याम्केको जुन रेसा जस्तो गाजल छ तिमीलाई त्यो खुलेको छ राम्रो छ तिमीले हेर्दा ट्याम्केमा बसन्त हेर्छौ लालुपाते हेरे फुलहरू हेर्छौ सायद म त्यहाँ ठिले लछारेको झिङ्रिङ्ग थुप्रै जीर्ण रुखहरूले हेर्छु र सायद म बाँचिरहेको विदिर्ण आफ्नै रूप पनि हेर्छु उकालाहरू चढ्दै उक्लिनु एउटा यात्रा ओह्रालाहरू ओर्लिँदै झर्नु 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 एउटा यात्रा उकालाहरू चढ्दै उक्लिनु एउटा यात्रा ओह्रालाहरू ओर्लदै झर्नु एउटा यात्रा पर्छु हामी एउटै ट्याम्केमा दुईवटा यात्रा हिँडिरहेछौँ यो सासो त सत्य हो कि हामी एउटै समयमा दुईवटा मृत्यु मरिरहेछौँ तिम्रो पनि म अलिकता रुन्चै खालको हुँ भनेर अघि पनि भनेको छु म खालि हरेक हरेक चिजमा ममा अलिकता के छ भनेदेखि कुन्ठा भन्ने कि के भन्ने है आफूलाई त्यति माथि उठाउनु नसकिएको हुनाले त्यसमा बिस्मतै मात्रै बोक्छु क्या मा। म सायद तिम्रो पनि म आफूमा अलिकता छु अलिकता एउटा सानो बिन्दु जति म आफूमा अलिकता छु अलिकता एउटा सानो बिन्दु जति हो त्यो बिन्दुबाट सरल रेखा तानेर अलि परक काटिदेऊ त्यो काटिएको भाग चाहिँ मेरो हो अरू भाग मेरो होइन अर्काको हुनसक्छ त्यो, त्यो तिम्रो पनि हो दगुर्दा थाकेको र सुहाँ सुहाँ भएको क्षेण जति बटुल्दै बटुल्न मैले भ्याएको भए त्यो मेरो भागमा पर्ने थियो दगुर्दा थाकेको र सुहाँ सुहाँ भएको क्षेण जति बटुल्न मैले भ्याएको भए त्यो मेरो भागमा पर्ने थियो त्यसमा पनि म जहाँ जहाँ गएँ वा दगुरेँ उता उतै रित्दै सिद्धिँदै न्युरियाको टाउको बोकेर आएँ मेरो अगाडि वा पछाडि जो जे भइरहेछ आँसु जति मेरो भागमा पर्छ प्रत्येक खुसी र मुस्कान जति अरूको भागमा पर्छ सा। सायद तिम्रो पनि अंशमा पर्छ मैले खुब दगुरेँ फाल मारे सायद पुग्न खोजेँ पुग्न नसकेको त्यो ठाउँ जति मेरो हो अरू सबै यहाँको रङ्गमहल हलचल महोत्सव र सुन्दर सहवास मेरो हो होइन यी आनन्दका पल प्रति पल अर्काको अधीनमा छ त्यसमा सम्भवतः तिम्रो पनि अधिकार छ धन्यवाद धन्यवाद अब हामी आजको बचाइको अन्त्यमा छौँ खास गरेर साहित्य तारकीहरूलाई साहित्य अनुरागीहरूलाई अथवा हाम्रा श्रोता तथा दर्शकहरूलाई पछिल्लो समय खास गरेर नेपालमा कस्तो छ भने अर्ग्यानिक साहित्यकारहरू अथवा चाहिँ वास्तविक साहित्यकारहरू जो लामो समयदेखि सङ्घर्ष गरेर आएका साहित्यकारहरूलाई चाहिँ समयमा पहिचान नगर्ने अनि मृत्यु परान्त उनको चाहिँ पहिचान गर्ने अनि सम्मान गर्ने परिपाटी लामो समयदेखि छ खास गरेर यो परिपाटीको चाहिँ विषयमा यहाँको भनाइ के छ यही राखिदिनुहोस् न पुरस्कृत गर्नु नै सबभन्दा ठुलो कुरो पनि होइन तर पुरुष पुरस्कृत नगर्नु भनेको अवहेलना पनि हो इज्जत दिनु भनेको जीवन हुँदा नै दिने हो मरिसकेपछिको इज्जत त्यो स्रष्टाले प्राप्त गर्दैन त्यसले थाहा पाउँदैन उसले बुझ्दैनन् ऊ भित्र एक किसिमको आकाङ्क्षा थियो होला ऊ भित्रको सपना थियो होला मैले इज्जत पाइनँ भनेर त्यो विस्मत बोकेर मर्नुभन्दा अगाडि नै सब कुरो पुर्याउनु पर्ने हो तर यो बडो विचित्रको चलन हो क्या त्यो पनि कसलाई यहाँ त खालि भनिहालौँ न जो लेखकहरू छन् जो कविहरू छन् बिचरा तिनीहरू चाहिँ कसलाई पो पुरस्कार दिन सक्छन् र तिनीहरूको क्षमता अहिले नै पनि त आएको छैन नि अहिले ठुल्ठुला लेखक कविहरू भनेर जसको नाउँको हलाइएका छन् ती दरबारभित्र जस्तै दरबारमै बस्ने मान्छेहरू नै हुन् ठुल्ठुला सचिवहरू पनि अहिले कविता लेख्ने छन् महाकाव्य लेख्ने छन् अहिले ठुल्ठुला किताब लेख्ने छन् तिनीहरू नै पहिले त अनुसार यो के भन्छ आफ्नो कुरा आफ्नै आफैले लेखेर राख्ने चलन पनि आएको छ यत्रो ठुल्ठुलो भोलम भोलममा सब ती दरबारभित्र बस्ने ती चप ठुल्ठुला कर्मचारी त्यो तिनीहरूकै मात्रै बोलबाला छ सामान्य मान्छेले त के गर्न सकिन्छ र सामान्य मान्छेले त लेखेको पनि हामीले त गरियौँ खोज्यौँ भने सामान्य मान्छेले असामान्य गर्नु खोज्यो भनेदेखि त्यसै मिल्काइदिन्छन् हामीहरूलाई काम काम आ, यो काम नलाग्दो नै रहेछ यो मान्छे भन्ने किसिमको सोच हुन्छ ठुला मान्छेले चाहिँ त्यो राम्रो होस् वा नराम्रो होस् गरेको काम चाहिँ अ यो हो भन्ने नै हुने भएको हुनाले यहाँ मान्छेको वैचारिक विचार यहाँको बौद्धिकता यहाँको वास्तविकतासँग मान्छेले आफैलाई लुकाउने चलन आएको हुनाले त्यो पछि उसको मृत्यु पश्चात गरिएको इज्जत वास्तवमा सही इज्जत होइन भन्ने मलाई लाग्छ हुन्छ कविज्यू यहाँले हामीलाई निकै महत्त्वपूर्ण समय दिनुभयो यहाँका अमूल्य विचारहरू राखिदिनुभयो र यहाँको सिर्जनाहरू पनि हामीले सुन्यौँ र हाम्रो दर्शक श्रोताहरूले सुन्ने मौका यहाँले दिनुभयो यो मौकाको लागि यो समयको लागि यहाँलाई विशेष विशेष धन्यवाद मेरो पनि तपाईँले यत्रो टाढाबाट आएर पनि मलाई खोटाङको मान्छे भनेर सम्झिनुभयो तपाईँ र म त एउटै गाउँको मान्छे पनि हुँ Uh, मैले तपाईँले मलाई सोध्नुभएको कुरो राम्ररी भन्न नसकेकोमा म आफैलाई शरम पनि लागेको छ तपाईँले जे दिनुभयो मलाई जे लिनुभयो त्यसको निमित्त म तपाईँलाई पनि विशेष धन्यवाद दिन्छु धन्यवाद दर्शक मनहरू हामी यति दिनसम्म कवि जसराज किरातीसँग साहित्यिक कुराकानी गरिरहेको थियौँ र हामीलाई यहाँले निरन्तर रूपमा फलो गरिदिनुभयो खास गरेर नेपाली साहित्यको एउटा उर्वर व्यक्तित्व उर्वर साहित्यकार जसराज किराँतीका विभिन्न साहित्यिक कृतिहरू छन् कवि कविताका विभिन्न कृतिहरू छन् यी कृतिहरू हामीले अध्ययन गर्नुपर्छ र भोलिका दिनमा यो मुलुकले यो जगतले जसराज किरातीलाई खोज्नेछ र उहाँका यी सिर्जनाहरूमा हामी रमायौँ यति दिनसम्म हामीलाई साथ दिनुभयो र हामीलाई निरन्तर रूपमा फलो गरिदिनु हुनको लागि देश पोस्ट टिभी र आदिम आवाज अनलाइन टिभी हामी हामीलाई आवश्यक सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनको लागि अनुरोध गर्दै हाम्रो यो भिडियोलाई यहाँले सेयर लाइक र सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दै म बिदा हुन चाहन्छु